growing kids, हैन? ठिक छ. Development refers to the positive change brought in the lifestyle of people. It is a process of growing. त्यसैमा थप्देऊ न. It is a process of growing. जे कुरा पनि ग्रो हुनु, वृद्धि हुनु, त्यो नै डेभलपमेन्ट हो. जस्तो त्यहाँ मैले डेभलपमेन्टमा त्यो एउटा व्हाट आर फाइनान्शियल रिसोर्सेस अथवा व्हाट इज फाइनान्शियल रिसोर्स भनेर सोध्यो भने तिमीहरू के हो? सर फाइनान्शियल रिसोर्सेस को त्यहाँ डिस्क्राइब चाहिँ गरेको छ तर मेन डेफिनेसन चाहिँ financial resource means capital, currency and financial system. सर define financial resources भन्यो भने हामीले मात्रै नि मार्क्स आउँछ. आइहाल्यो नि. 1 मार्क्स क्वेशनमा एक सेन्टेन्समा आन्सर दिने हो. एक अथवा दुई सेन्टेन्स म्याक्सिमम. धेरै लामो नलेख्ने. The capital, currency and financial system. सबै कुरा त्यसैमा आयो के. करेन्सी भनेपछि पैसाको कुरा आइहाल्यो. फाइनान्शियल रिसोर्स भन्ने चाहिँ पैसा भनेको हैन. अब त्यहाँ करेन्सीको कुरो पनि आयो है. क्यापिटलको कुरा हामीले गरिहाल्यौं. अनि फाइनान्शियल सिस्टम भनेपछि बैंकिङ कुरा. बैंकिङ इन्स्टिट्युसनहरु, फाइनान्शियल इन्स्टिट्युसनहरु सबै आए त्यसमा. फाइनान्शियल सिस्टम भनेपछि अब सिस्टममा चाहिँ सिस्टम भने चाहिँ ब्रोड कुरा भयो क्या. त्यसमा लोन लिने कुराहरु भयो, त्यसमा चाहिँ हामीले डिपोजिट गर्ने कुरा भयो, इन्ट्रेस्टका कुराहरु सबै आउँछन् त्यो भित्र फाइनान्शियल सिस्टमले. सर अनि अरु क्वेशन कस्तो हुन्छ? अब स्किल ह्युमन रिसोर्स भनेर आउन सक्छ. के लेख्छौ भनेर? What is a skilled human resource? अथवा what is the skilled human resource? Human resources. The resource will have skill to do a particular job is called skilled human resource. त्यो तर त्यसले कम्प्लिट हुँदैन किनभने अनस्किलले पनि पर्टिकुलर वर्क त गर्न सक्छ नि. खन्ने काम एउटा पर्टिकुलर वर्क नै हो. खन्नको लागि स्किल चाहिएन. तिमीले तीन कुरा त्यसमा लेख्नुपर्छ है स्किलमा. द म्यान पावर व्हिच हैज स्किल्स, education or knowledge and experiences to do certain jobs. त्यो स्किल भनेको है. सर फेरि भन्नुस् न. Education or knowledge, skills and experiences. Education or knowledge. Education or knowledge. There is the human resource that has skills, education knowledge. The human resources that have. The human resource that education has. knowledge हुनुपर्छ. तर अर्को सट्टा एड हुनुपर्छ हैन किनभने तिनटै हुनु पर्यो नि. हैन म भन्छु त्यति. म भन्छु तिम्रो क्वेशन नि जेन्युइन छ. म अहिले भन्छु ल. द ह्युमन रिसोर्स दैट हैज स्किल, एजुकेशन अर नलेज. मैले अर किन भनेको म अहिले भन्छु. थर्ड पोइन्ट पनि म भन्दैछु. एजुकेशन अर नलेज एन्ड एक्सपिरियन्सेस है. एजुकेशन अर नलेज किन भनेको भने स्किल भयो
हजुरले एजुकेसन अर नलेज अर एक्सपिरियन्स भन्छेको भन्ठानेर त्यहाँ एक्सपिरियन्सको अगाडि चाहिँ एन्ड हुनुपर्छ अर किन भनेको म अझै क्लियर गरिदिन्छु अर किन एजुकेसन अर नलेज मैले किन भनेको भने हाई स्किल हुनको लागि अथवा स्किल म्यान पावर हुनको लागि धेरै पढ्नु पनि छैन नलेज चाहिँ हामी अन्तबाट ल्याउन नि सक्छ कुरा हुन सक्छ है आफै सेल्फ स्टडीबाट नि हुन सक्छ है सो हाई क्वालिफिकेसन हुने त्यही भएर यो कुराहरूले त्यसो भन्नुपर्छ के हो भने हरेक जबमा सबैमा त म भन्नु नलेज अनि the human resources that have skills, education, knowledge, education or knowledge and experiences. And experience. Yeah. तीनवटा कुरा भने है मैले स्किल्स एजुकेसन अर नलेज एन्ड एक्सपिरियन्सेस है त्यो चाहिँ प्रायः जबमा त्यो कुरा हुन सक्छ जस्ट टिचिङमै पनि हाई स्किल्ड सेमी स्किल्ड है त्यसमा अनस्किल्ड चाहिँ हुन सक्दैन सेमी स्किल्ड भन्यो भने भर्खर सुरु गरेको इन्ट्री लेभल पोजिसनको टिचरहरू टिचर असिस्टेन्टहरू हैन तिनीहरू चाहिँ सेमी स्किल्ड अब अलि धेरै भएपछि हाई स्किल्ड जबमा त्यो तिनै अनस्किल्ड सेमी स्किल्ड हाई स्किल्ड हुन सक्छन् है सबैमा हुन्छन् भन्ने चाहिँ छैन तर धेरैमा अब त्यसैलाई तिमीहरूले सेमी स्किल्ड भन्नु पर्यो भने कसरी लेख्छौ ल भन्न त त्यसैलाई गर पक्राउमा आउँछ अब यो हाई स्किल्ड म्यान पावर सेमी स्किल्ड म्यान पावर भन्नु पर्यो भने This is with that knowledge about the specific work is called semi-skilled manpower. ठिक छ त्यसै के थप्दियौ भने नि अघि मैले who have skills education or knowledge and experiences भनेको थिएँ नि अब के गर्ने भने the human resource which has some or limited skills, knowledge and experiences in a certain job is semi-skill. जोसँग चाहिँ छैन हाई स्किलको जस्तो तर केही चाहिँ छ अनस्किल जस्तो पनि होइन केही छ सम आर लिमिटेड नलेज भन्नु अरू सबै कुरा एउटैले लिमिटेड नलेज स्किल्स not education and experiences त्यो तीनवटा कुरा अघि मैले भनेकै कुरामा अगाडिपट्टि सम आर लिमिटेड भनेर थप्देऊ अरू सबै कुरा एउटै लेख्दै हुन्छ Sir, what is mean by brain drain? Brain drain त्यो चाहिँ हामीले सोशल एबिल्स एन्ड प्रब्लममा पढ्नुपर्छ पहिला ड्रेन भनेको ड्रेनमा के हुन्छ पानी बगेर निस्किन्छ हैन बाहिर यस सर ड्रेन भनेको चाहिँ धेर हामी बाहिर पठाउने अथवा जे होस् पानी बगेर बाहिर पठाउँछ कुनै सर्टेन एरियाबाट के हुन्छ भने ब्रेन बगेर बाहिर गयो क्या देशभन्दा बाहिर ब्रेन ड्रेन भनेको के हो ब्रेन ड्रेन अब यसलाई 1 मार्क्स क्वेसन आयो व्हाट इज भन्यो भने ब्रेन ड्रेन इज अ सोशल प्रब्लम इन द young people अथवा skilled manpower migrates to other countries in search of job or better facilities, better settlement facilities.
ब्रेन social problem. एकछिन मैले ब्रेन ड्रेनको सिद्ध्याउँछु भने ब्रेन ड्रेन इज अ सोसल प्रब्लम एकछिन पखला मैले डिफाइन गर्छु नि ब्रेन ड्रेनलाई डिफाइन गर्छु नि ब्रेन ड्रेन इज अ सोसल प्रब्लम लेख्दैछौ in which the human के काटेर आएको छ मेरो साउन्ड छैन सर के को साउन्ड ए त्यो अफ गर ल इट्स द skilled human resource high skilled भन्ने पनि हुन्छ high skilled human resource my manpower भनेको थिएँ ल ठिक छ high skilled manpower कुरा एउटै छ है high skilled manpower भने पनि human resource भने पनि human resource भने चाहिँ अलि ब्रोड टर्म भयो हाई स्किल्ड ह्युमन रिसोर्स अथवा लेखेको छ भने नकाट त्यही नै लेखे नि केही फरक पर्दैन म्यान पावर हाई स्किल्ड म्यान पावर अथवा हाई स्किल्ड ह्युमन रिसोर्स माइग्रेट्स टु अदर ट्रिज इन सर्च अफ बेटर जब एन्ड जब एन्ड सेटलमेन्ट भयो क्वेसन हो भने अब यो 6 मार्क्स क्वेसनमा भयो भने त तिमीहरूले इक्जाम्पलहरू दिनु पर्यो अनि नेपालमा चाहिँ यसरी हाई स्किल म्यान कि भनेर अनि यो मान्छेहरू चाहिँ यस्तो कन्ट्रीहरूमा गइरहेछन् हैन जस्तो क्यानाडा अस्ट्रेलिया अमेरिका अनि त्यसपछि ट्रेन ह्युमन रिसोर्स चाहिँ अरेबियन कन्ट्रीतिर गल्फ कन्ट्रीहरूतिर गइरहेका छन् भनेर त्यो लेख्नु पर्यो त्यो अनि त्यसमा तिमीहरूले अब भन त Sir, just try. We should develop our countries, but some these drained people's high skilled manpower, high skilled human resources, migrates to other countries. They continue ठिक छ भइराछ सर ल ठिक तिमीले ट्राई गरेको ठिक त हो तर के पनि हामीले थप्नुपर्छ भने वी शुड लभ आवर कन्ट्री त छँदैछ तर के गर्नु पर्यो भने गभर्नमेन्टले पनि बेटर फ्यासिलिटीहरू बेटर जब अपर्च्युनिटीहरू क्रिएट गर्नु पर्यो है सर मैले डेभलप्ड भने हो डेभलप यस सर ठिक छ है के गर्नु पर्यो भने अब पहिला हामीले सिचुएसन बताउँछौँ यस्तो यस्तो छ यो ब्रेन ड्रेन भयो अनि कारण भन्नु पर्यो के भन्दा जब अपर्च्युनिटी छैन अनि जब भए पनि क्वालिफिकेसन स्किल्स अनुसारको हैन देयर इज नो रिम्युनरेसन स्यालेरी मात्र नलेख तिमीले एउटा वर्ड लेख रिम्युनरेसन REMU मैले च्याटमा लेखिदिन्छु रिम्युनरेसन त्यसमा चाहिँ स्यालेरी फ्यासिलिटी सबै कुरा आउँछ सो त्यो सेन्टेन्सलाई चाहिँ कसरी त्यो ओरलाई चाहिँ कसरी सेन्टेन्स म भन्छु REMUNERATION ल हेरौँ अब मैले भन्न लागेको थिएँ ब्रेन ड्रेनको हामीले पहिले डिफाइन गरिहाल्यौँ ब्रेन ड्रेन मिन्स high skilled manpower or human resource migrating to other countries in search of better job and settlement है अनि अब इक्जाम्पलहरू दिने कसरी हाई स्किल म्यानपावरहरू माइग्रेट भइरहेछ कस्ता कन्ट्रीहरूमा डेभलप कन्ट्रीहरूमा कसरी गइरहेछन् युरोपियन कन्ट्रीमा कसरी गइरहेछन् त्यो इक्जाम्पल दियो त्यसपछि द कजेस फर ब्रेन ड्रेन आर फर्स्टली इन आवर कन्ट्री टाइम कति छ साँच्चै काटिहाल्ला नि 144 काट्यो नि आज त ल ठिक छ आज 1 घन्टा ज्यादा लाग्छ
हामीलाई नै फाइदा. सो इन आवर कन्ट्री कलेजमा है, इन आवर कन्ट्री there are no more job opportunities. Even if there is a certain job, the remuneration, मैले अघि वर्ड लेखेको छु, the remuneration does not match है, match according के अनुसार म्याच नगर्ने भयो, according to education, skills, experiences. हामीले हाई स्किल म्यान पावरको कुरा गरिरहेका छौँ. स्किल्स, एजुकेसन एन्ड एक्सपिरियन्स अनुसारको म्याच गर्दैन. सो हाइली क्वालिफाइड पिपल हेभ टु वर्क फर लोअर स्यालेरी अथवा लोअर रिम्युनरेसन. द्याट्स वाइ पिपल स्याटिस्फाइड अर डिस्याटिस्फाइड. सो दे वान्ट better job opportunities, better facilities, better payment. That's why they migrate to other countries. अब सल्युसन को कुरा लेख्नु पर्यो भने ट्रिपमा जब अपर्च्युनिटी क्रिएट गर्ने, गभर्नमेन्टले यसमा लगानी गर्नु पर्यो अनि गभर्नमेन्टले डेभलपमेन्ट वर्कहरू सञ्चालन गर्नु पर्यो. ठुला प्रोजेक्टहरू गभर्नमेन्टले सञ्चालन गर्नु पर्यो. द गभर्नमेन्ट सुड अपरेट हैन बेटर प्रोजेक्ट डेभलपमेन्ट प्रोजेक्ट्स इन द कन्ट्री सो द्याट द हाई स्किल म्यान पावर रिमेन्स हियर. यही जब पाउने, राम्रो जब पाउने भएपछि त जाँदैन नि त हैन. सो पिपल सुड थिङ्क अबाउट सेल्फ इम्प्लोइमेन्ट. सेल्फ इम्प्लोइमेन्ट माने पनि त मान्छे सोच्नु पर्यो नि. गभर्नमेन्ट सुड अल्सो facilitate है, त्यही स्पेलिङ आउँदैन भने लेख. FACI, LITAT, facilitate, FACI, FACI, LITAT, facilitate the process for self-employment हैन. मान्छेले लोन प्रोभाइड गरिदिने, लोन चाहिँ सजिलै मान्छेले पाउने भयो भने लगानी गरेर इन्भेस्ट गरेर चाहिँ मान्छेले गभर्नमेन्ट फ्यासिलिटेड गभर्नमेन्ट फ्यासिलिटेट्स द सेल्फ इम्प्लोइमेन्ट अपर्च्युनिटी अथवा द प्रोसेस अफ सेल्फ इम्प्लोइमेन्ट अथवा सेल्फ इम्प्लोइमेन्ट अपर्च्युनिटीलाई फेसिलिटेट गरिदिने. सर हजुरले इम्प्लोइमेन्ट भन्छ कि इम्प्लोइमेन्ट भन्दा सेल्फ इम्प्लोइमेन्ट भनेको आफै पनि केही गर्ने क्या. जस्तो गाई फार्महरू खोल्नु, पोल्ट्री फार्महरू खोल्नु हैन, अनि अर्गानिक खेतीहरू गर्नु आफै. People should think about self-implement. इम्प्लोइमेन्ट हो, त्यो पनि इम्प्लोइमेन्ट नै हो. स्वरोजगारी भन्छ क्या नेपाली. स्वरोजगारी भनेको आफै इम्प्लोइमेन्ट क्या, आफै चाहिँ जब क्रिएट गर्ने, आफै एउटा कुनै अकुपेसन क्रिएट गर्ने. फार्मिङ, काउ फार्मिङ हैन, फिस फार्मिङ, रनिङ अ होटल or a resort or a restaurant, self employment भयो पनि हैन. with their label के भन्छ नि त त्यस्तै. Even if there is a job, the remuneration does not match